Nyebo. Oka Chan Kupa. Nyebo Kamis Kaito. Ekitam, Bhushta Kaitam, Arma Garna Gaila Kachon. Mali Angel. Uda Shanta Kamali. Kaitam Asarani Bandhana Kalati. Haji Kupa. Amir Bhana Chancho. आज हमले नेपाल को इतिहास में दक्षिण एशिया को इतिहास में और समकालीन दुनिया के इतिहास में अत्यंत युगीन मौत को नया निर्णय करेगा चाहो और नया काम करेगा चाहो दूसरा पार्टी हो जिसको अपनी प्रकार को विशिष्ट पहचान थी नेपाली राजनीतिमा विशिष्ट प्रकार को योगदान थियो केपी शर्मा ओली अध्यक्ष केन्द्रीय कमिटी नेपाल कम्युनिस्ट पार्टी एमाले पुष्पल दाहाल प्रचण्ड अध्यक्ष केन्द्रीय समिति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र मिति 2075/2/3 आजको दिन बिहीबार दिवस को सन्दर्भ सन्दर्भ भएकोमा संचालक कमरेड विष्णु पौडेललाई हार्दिक धन्यवाद। यो ऐतिहासिक एकीकरण घोषणा कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली, पार्टी एकता संयोजन समितिमा रहेर निरन्तर मेहनत गर्ने सम्पूर्ण अहिले सचिवालयमा रूपान्तरित सहयोगका कमरेडहरू, नेपाल कम्युनिस्ट पार्टी स्थापनाको यो ऐतिहासिक सन्दर्भमा आज निषेधको निषेधका रूपमा 6 सालमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीलाई फेरि नयाँ सन्दर्भमा एकीकृत गर्ने सम्पूर्ण केन्द्रीय समितिका सहयोगका कमरेडहरू, यो ऐतिहासिक कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिले त म आजको दिन हामीले एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीको रूपमा घोषणा गरेका छौँ। अघि कमरेड विष्णु पौडेलले भने जस्तै यही मञ्चबाट मैले तपाईँहरूले थाहा पाइराखेको मितिमा चाहिँ पार्टी एकताको घोषणा हुने छैन, थाहा नपाएको मितिमा हेर्नु होला घोषणा हुन्छ। यो एकताको सन्दर्भमा बयान मात्रै पनि भनेको थिएँ। यस्तो एउटा ऐतिहासिक दिन ज्येष्ठ 3 गते पर्न आएको छ, कमरेड मदन भण्डारीको अवसान भएको दिन। कमरेड मदन भण्डारी र जीवराज आश्रितलाई विशेष रूपले श्रद्धा व्यक्त गर्ने दिन। म यो एकता घोषणा कार्यक्रममा पनि कमरेड मदन भण्डारी जीवराज आश्रित प्रति श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु र म एकचोटि फेरि गर्व व्यक्त गर्न चाहन्छु, म पार्टीको अध्यक्षको हैसियतले हिजो 2 अध्यक्षको बिचमा छलफल गर्दा भोलि नै एकताको घोषणा गरौँ, ज्येष्ठ 3 गते नै गरौँ भनेर प्रस्ताव गर्ने गौरव पनि मलाई प्राप्त भएको कुरा म फेरि एकचोटि स्मरण गर्न चाहन्छु। र आज यो ऐतिहासिक एकता घोषणा सभामा हिजोको महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलनहरूमा शहादत प्राप्त गर्ने सम्पूर्ण अमर शहीदहरू
बेपत्ता योद्धाहरु सबै प्रति हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु। खुट्टै काटेर भए पनि जुत्ता मिलाइन्छ फरक छैन भनेर पनि आज म बडो गर्वको साथ हामीले जनताको अगाडि जे संकल्प गरेका थियौँ, जनताको अगाडि जे प्रतिबद्धता गरेका थियौँ हामीले त्यसलाई पुरा गरेका छौँ। म गर्वको साथ आम जनतालाई र आम कम्युनिस्ट कार्यकर्ताहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। हामीले हाम्रो संकल्पलाई पुरा गरेका छौँ र हाम्रो अब मुख्य संकल्प त यो पार्टी एकता गर्नुको पछाडिको मुख्य हाम्रो उद्देश्य र चाहना त जनतालाई सुखी बनाउनु, राष्ट्रलाई समृद्ध बनाउनु, स्वाधीन अझ सुदृढ हाम्रो स्वाधीनतालाई सुदृढ गर्नु यसको मकसद हो। यसको अल्टिमेट उद्देश्य भनेको मिसन भनेको अन्तत हामी सामाजिक न्याय सहितको आर्थिक समृद्धिद्वारा देशलाई समाजवादतिर लिएर जानु हो। हामीले त्यो प्रतिबद्धता नेपाली जनताको अगाडि गरेका छौँ। म आज यो ऐतिहासिक घोषणा कार्यक्रम मार्फत आम जनतालाई र सम्पूर्ण नेता कार्यकर्ता र समर्थक शुभचिन्तकहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी जनताको अगाडि गरेको प्रतिबद्धताबाट कदापि विचलित हुने छैनौँ। अब नयाँ युगको सुरुवात भयो, अस्थिरता अराजकताको घुमरीको पुरानो युग समाप्त भयो, अब स्थिरता विकास र समृद्धिको सुशासनको नयाँ युग सुरु भयो। यो संकल्प पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। पञ्चायतका विरुद्ध सङ्घर्षका भूमिगत कालका ती दिनहरू कम्युनिस्ट आदर्शको निम्ति, जनताको सेवाको निम्ति, जनताको मुक्तिको निम्ति हामी भोकै भोकै अमिदो एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, दस वर्ष होइन, बिस वर्ष होइन, बिसौँ वर्ष हामी खट्यौँ। आफ्नो लागि के भन्ने कति पनि हामीले चाहना राख्दैनथ्यौँ। मैले त हिजोको त्यो ऐतिहासिक युद्धको पनि नेतृत्व गर्ने कुरामा जस्तो पार्टी थियो र जस्ता हामी नेता कार्यकर्ता थियौँ, म मर्न पहिला पाइनँ भनेर धरा हुन्थ्यो। म मर्ने लडाइँमा म पहिला जान पाउँ, एसएलएफ ग्रुपमा मलाई नै पारियोस् भन्ने प्रतिस्पर्धा हुन्थ्यो। विचार सिद्धान्त र दर्शनद्वारा निर्देशित हुने सङ्कल्प गरेर हामी गयौँ भने साँच्चै नै यो यस्तो तागत बन्नेवाला छ। यो तागतले जनतालाई चाहिएको समृद्धि सुशासन र विकास दिनेछ, राष्ट्रलाई चाहिएको स्वाधीनता। आदरणीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, स्मृति दिवस हामीले शताब्दी नायक फोटो खिच्न यता फर्केको र उता फर्केर खिचिराखेको छापिराखेको देखेपछि गोलीबार हेर्न आउनु पर्छ। उहाँसँग मेरो भेट हुँदा मभन्दा बढ्ता उत्साहित त उहाँलाई पाएँ मैले। फेरि पत्रकारहरू पनि क्यामेरा लिएर आइपुगे। What's that?
पर्छ म त जान लाग्छ।